साथीहरु तपाईहरु सबैजनालाई मेरो YouTube च्यानलमा स्वागत छ। साथीहरु आजको यस भिडियोमा हामी कुरा गर्न छौं कि के त क्लास 11 र 12 को एक्जाम साच्चै नै सरकार शिक्षा मन्त्री अन्तिम चरणमा पुगिसके कि अझै पनि अन्यलमै छ। म तपाईहरुलाई नेपालको सबैभन्दा ट्रस्टेड न्यूज एपबाट भन्छु कि एक्जाम अझै पनि अनलाइनमै छ कि अहिले अन्तिम चरणमा पुगिसकेको भन्ने म सम्पूर्ण तपाईहरुलाई त्यही एपदेखि भन्छु र अदर सोर्समा तपाईहरु कहिले पनि विश्वास नगर्नु होला। म नेपालको सबैभन्दा ट्रस्टेड एपबाटै सिकाउँछु तपाईहरुलाई चेक गर्न एक्जाम क्यान्सल भयो कि भएन भनेर म सम्पूर्ण तपाईहरुलाई डिटेल दिन्छु र यस भिडियोलाई सक्दो शेयर गर्दिनु होला आफ्नो फेसबुक मेसेन्जरहरुमा शेयर गर्दिनु होला र भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला र सो भिडियो हेरिसकेपछि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्न र साइडमा रहेको बेल आइकनलाई दबाउन बिर्सनुहुन्छ ताकि मैले कुनै पनि अपडेट ल्याए भने तपाईलाई प्रोपर नोटिफिकेसन मिलोस्। सो भिडियो स्टार्ट गरौँ। साथीहरु अहिले हेर्नु कतिवटा सोर्सले अहिले दावा गरिसकेको छ कि क्लास 11 को एक्जाम क्यान्सल भयो, क्लास 12 को एक्जाम हुने। अहिलेसम्म सरकारले यसको निर्णय पनि गरेको छैन र क्लास 11 को बारेमा त कति हल्ला मचाइसकेको छ। तर म कहिले पनि हुन्छ नि साथीहरु, कहिले पनि भोइस ओभर भिडियो नबनाई आफ्नो फेस क्याम भिडियो बनाउँछु, तपाईहरुलाई प्रुफको साथ भिडियो दिन्छु कि एक्जाम क्यान्सल भयो कि भएन। सो म तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिनमा त्यो एपलाई खोलेर देखाउँछु कि साच्चै नै एक्जाम क्यान्सल भयो कि भएन भनेर। सो भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला है साथीहरु। म सबैभन्दा पहिला यसको हेर्नु डाउनलोडको उते देखाउँछु है। 5 मिलियन प्लसले यसलाई डाउनलोड गरेको छ र यसले गुगललाई यसले 4.5 रेटिङ दिएको छ। ट्रस्टेड न्यूजमा आइसकेका छौं र यसको नाम हो हाम्रो पात्रोमा हेर्नु सर्च बारमा मैले हेर्नु परीक्षा लेख्छु है त। परीक्षा लेखिसकेपछि यहाँ हेर्नु सक्नुहुन्छ तपाईहरुले विभिन्न थरीका हेर्नु परीक्षाहरु जस्तै त्रिविका आइसक्यो, ब्याचलरको आइसक्यो, सेमेस्टरको सबैको परीक्षाहरु यहाँ आइसक्यो है। साथीहरु हामी सुरुदेखि हेर्छौं है। ल हेर्नुस् पहिला लेखेछ अब परीक्षा प्रणाली नै बदल्यो। यस्ता अपडेटहरु आइरा छ हेर्नु। हामी अझै तल जान्छौं। अझै यो सबै 1 डे भयो, 2 डे भयो, 2 डे पछि हेर्नु कस्तो न्यूज आएको छ। एसई को नतिजा 30 असारसम्म परीक्षा बोर्डमा पुगिसक्नु पर्ने। यस्ता अपडेटहरु आएको छ है हेर्नु। म अझै तल स्क्रोल गर्दै जान्छु, स्क्रोल गर्दै गए साथीहरु हेर्नु होला, पुरै भिडियोलाई हेर्नु होला है साथीहरु। हेर्नु ल विश्वविद्यालयका परीक्षा सुरु गर्न सिफारिस यस्ता भनेर अपडेटहरु आइरहेको छ है साथी। भन्न चाहन्छु हेर्नु सक्नुहुन्छ कक्षा 11 को परीक्षा नलिन अभिभावक संघको सुझाव। हामी यसमा क्लिक गर्छौं। हेर्नु तपाईहरु पुरै पढ्न सक्नुहुन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा शुक्रबार आयोजित कार्यक्रममा संघले कोरोना महामारीको जोखिम झन बढिरहेको भन्दै कक्षा 11 को परीक्षा नलिन सुझाव दिएको हो। यसले थाहा हुन्छ अब कक्षा 11 को एक्जाम 95% हुँदैन तर 12 को हुन सक्छ, हुन सक्दैन भन्नेसम्म अहिलेसम्म पनि अपडेट अहिले आएको छैन सरकारबाट।